हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज 2.48 अंकले घटेर नेप्से पॉइन्ट सूचक 2108.72 अंकमा गएर बसेको छ र 96 वटा कम्पनी बढेको छ र 133 वटा कम्पनी घटेको छ र 14 वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नुपर्दा 4 अर्ब 24 करोड 85 लाख बराबरको कारोबार भएको छ। टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि नेप्से चाहिँ सामान्य रूपमा चाहिँ सकारात्मकै छ, किन भन्दाखेरि 2100 भन्दा माथि चाहिँ बस्न सफल भएको छ र अब के गर्ने भन्ने कुरा पनि हुन सक्छ। बजारमा के गर्न सकिन्छ भन्ने कुरा पनि हुन सक्छ। 2100 भन्दा माथि बसेको हुँदाखेरि मार्केटलाई हामी पोजिटिभकै रूपमा लिन सकिन्छ र अबको यो बजार बढेर कम्तीमा पनि यो 2240 को लेभलमा चाहिँ पुग्नुपर्छ। यो लेभलसम्म चाहिँ मार्केट चाहिँ पुग्न पर्छ भनेर चाहिँ म तपाईहरुलाई भन्न चाहन्छु। कम्तीमा पनि यो लेभलसम्म चाहिँ बजार चाहिँ पुग्न पर्छ। यो लेभलसम्म पुग्यो भने हामीले अलिकति पोजिटिभ हुन चाहिँ सकिन्छ। बजार यहाँ बढेको छ, सामान्य 4 दिन लगातार बढ्दाखेरि ठुलठुला अंकले यहाँ यसरी बढ्दाखेरि आज करेक्सन हुनु चाहिँ सामान्य रूपमा चाहिँ लिनुपर्छ र बजार क्रमिक रूपमा चाहिँ यसरी बढेर माथि चाहिँ जाने छ। यसरी अबको लेभलमा चाहिँ यदि बजार चाहिँ सकारात्मक रूपमा चाहिँ गयो भने यो लेभललाई 2240 को लेभललाई चाहिँ बजारले चाहिँ भेट्न पुग्छ भनेर चाहिँ अनुमान गर्न चाहिँ सकिन्छ। पहिला पनि यो चाहिँ यसै गरी वृद्धि भएको थियो र यो लेभलमा चाहिँ अहिलेको क्रमिक रूपमा चाहिँ यो लेभललाई चाहिँ टच गर्न चाहिँ पुग्छ र मार्केट चाहिँ एकदमै राम्रो लयमा छ भनेर भन्न हामीले सकिन्छ। र आज चाहिँ अलिकति किन्ने मौका पनि हुन सक्छ। यो क्यान्डलमा केही किनियो भने यो लेभलसम्म चाहिँ जाँदाखेरि यहाँ चाहिँ सेल गर्नको लागि चाहिँ रेडी हुन चाहिँ सकिन्छ जस्तो लाग्छ। एउटा सर्ट गेन चाहिँ खान सकिन्छ होला। आज एउटा बाई गर्ने अपर्च्युनिटी पनि हुन सक्छ यो क्यान्डलमा भनेर चाहिँ हामीले सोच्न चाहिँ सकिन्थ्यो र यसरी मार्केट बढेको छ, एकदमै राम्रो लयमा चाहिँ बढेको छ। मार्केट ठीक छ, मार्केटमा सबै कुरा राम्रो छ। ब्याज दर घटेको छ हैन, अब पहिला भन्दा थोरै स्लाइटली घटेको छ। त्यो भएको कारणले गर्दा पनि बजार चाहिँ माथि चाहिँ जान्छ भनेर अनुमान चाहिँ गर्न सकिन्छ। र केही इन्डिकेटरहरू लगाएर हेरौँ। सुरुमा बुलिङ्गर ब्यान्डबाट जाउँ। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ क्यान्डल चाहिँ अलिकति माथि गएर त्यस पश्चात तल आएर बसेको छ। यसलाई चाहिँ हामी पोजिटिभै मान्न पर्छ। यसरी लगातार बढेको मार्केट यहाँ गएर एउटा सपोर्टमै गएर बसेको छ भनेर चाहिँ भन्न सकिन्छ। त्यस्तै म्याग्डीको कुरा गर्दाखेरि म्याग्डीमा पनि बाई सिग्नल चाहिँ स्टिल भ्यालिड छ। यसमा चाहिँ बाई सिग्नल आइसकेको छ पहिलेदेखि र क्यान्डल पनि एकदमै राम्रो, हिस्टोग्रामको क्यान्डल चाहिँ राम्रो बनेको छ। त्यो भएर खासै आत्तिहाल्नुपर्ने कुरा छैन। र सुपर ट्रेन्डको कुरा गर्दाखेरि सुपर ट्रेन्डमा बाई सिग्नल स्टिल भ्यालिड छ, पहिले लगभग आइसकेको छ। यो ठुलो क्यान्डल बनेदेखि नै यसमा चाहिँ बाई सिग्नल आइसकेको छ। फागुन 22 गतेदेखि चाहिँ ठिक छ। मार्केटमा आत्तिनु चाहिँ पर्ने केही स्थिति छैन। मार्केट राम्रो छ, डराउनु चाहिँ पर्दैन। त्यस्तै इचिमोको क्लाउडबाट हेरौँ। इचिमोको क्लाउडबाट हेर्दाखेरि बजार चाहिँ माथि क्लाउडभन्दा माथि चाहिँ आएको छ र हिजोकै लेभलमा चाहिँ मार्केट थोरै अलिकति तल भएर क्लाउड माथि चाहिँ छ। तर बजारलाई हेर्दाखेरि हामी पोजिटिभै हुन सकिन्छ। अब नेक्स्ट क्यान्डल माथि बन्यो भने यसरी माथि बन्दै जान्छ र मार्केटले चाहिँ एउटा लय चाहिँ लिन्छ भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ र मार्केटमा एउटा अप ट्रेन्ड चाहिँ आउँछ भनेर चाहिँ हामी कुरा गर्न सकिन्छ। र यसरी हेरिरहँदाखेरि फिबोनाचीले कहाँ सपोर्ट देखाउँछ भन्ने कुरा पनि हुनसक्छ। हामीले फिबोनाचीलाई पनि तानेर हेर्न चाहिँ सकिन्छ। मार्केटमा अब कहाँसम्म जाला त भन्ने कुरा पनि हुनसक्छ। मार्केट कतिको लेभलमा चाहिँ सपोर्ट लिन सक्छ भनेर हामी हेर्न पनि सकिन्छ। हामी यसलाई चाहिँ यो लोसँगै लिनुपर्ने हुन्छ। यसरी हेऱ्यो भने हाम्रो एउटा रेजिस्टेन्सको रूपमा चाहिँ यहाँ चाहिँ एउटा बाधा चाहिँ रहेको छ। यो बाधालाई पनि मार्केटले अवश्य पनि पार गरेर जान्छ। 2130 को लेभललाई चाहिँ अब आउने कारोबार डेमा चाहिँ यसले चाहिँ ब्रेक गरेर यसरी माथि जान्छ भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ। यदि यसलाई ब्रेक गरेर माथि गयो, यो लेभललाई ब्रेक गरेर माथि गयो भने मार्केट करिब यो लेभलसम्म
पुग्छ। यो लेभलसम्म मार्केट चाहिँ 2215 को लेभलसँग चाहिँ यो चाहिँ सजिलै पुग्छ भनेर चाहिँ यो फिबोनाचीले चाहिँ देखाउँछ। र आज कुरा गर्नु पर्दाखेरि आज तपाईहरुले थाहा पाइसक्नु भएको छ केही कम्पनीहरुमा चाहिँ नेगेटिभ सर्किट लागिरहेको थियो र कुनैमा चाहिँ बायरहरु थिएन। तपाईहरुले थाहा पाइसक्नुभयो। अपरमा चाहिँ के थियो, आज यसको राइट शेयर चाहिँ के भएको थियो, लिस्टिङ भएको थियो, जसको कारणले गर्दाखेरि आज सेलिङ प्रेसर चाहिँ ज्यादा आएको कारणले गर्दाखेरि अपरमा बायरहरु चाहिँ थिदै थिएनन्। अब कतिले चाहिँ किनिहाले हैन, यो लेभलमा चाहिँ कसैले 2000 किता एउटा मान्छेले प्री ओपनिङमै किनिदियो हैन, कुनै ग्रुप वा समूहले उनीहरुलाई थाहा थिएन होला अथवा कोही नयाँ लगानीकर्ता थियो, यसमा चाहिँ सस्तो किनौँ न त भन्ने उद्देश्यले किन्दाखेरि उनीहरु फसेको पनि हुन सक्छ र बजार चाहिँ अब कर्मिक रूपमा चाहिँ 1-2 दिन चाहिँ आउन सक्छ। धेरै त नआउला हैन, हामीले यो धेरै कम्तीमा पनि यो लेभलबाट एक दिन भोलिको कारोबारको दिन पनि घट्न सक्ने अनुमान चाहिँ म गर्दछु। किन भन्दाखेरि यसको अत्याधिकै छ शेयर संख्या धेरै भएको कारणले गर्दाखेरि पनि यो यस्तो भएको र यो करिब 100 मेरो अनुमानमा चाहिँ 160 देखि 70 को लेभलबाट यो चाहिँ फेरि माथितिरै जान्छ होला। मेरो विचारमा चाहिँ 170 भनेको भोलिबाटै यो चाहिँ कारोबारमै आउन सक्छ। यहाँबाट चाहिँ यसरी बढीमा भोलि गइहाल्यो भने पनि तल अलिकति गएर 60 के लेभलतिर गएर त्यसपश्चात चाहिँ मार्केट चाहिँ माथि जान सक्छ। यसमा ठुलो कुरो भएन। अब राइट शेयरहरु लिस्टिङ हुँदाखेरि यस्तै हुन्छ र आज अरु कम्पनीहरुमा पनि राम्रो लय चाहिँ हामी देख्न सकिन्छ, राम्रो तरिकाले बढेको छ। हामी जस्तै यी कम्पनीहरुमा बोलिङ्गर ब्यान्डहरु पनि लगाएर हेरौँ, इन्डिकेटरहरु पनि लगाएर हेरौँ। म्याकडी ल यी कम्पनी अब यसलाई चाहिँ त यो लोअर ब्यान्डलाई ब्रेक गरेको छ र यहाँ चाहिँ म्याकडीले पनि के गरेको छ, ब्रेक डाउन गरेर तलतिर गएको छ, हिस्टोग्राममा क्यान्डल बनेको छ। यो एकदम यो नेगेटिभमा छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। त्यस्तै शिवम सिमेन्टमा हेरौँ, शिवम सिमेन्टमा चाहिँ अप्पर ब्यान्ड सँगसँगै क्यान्डल माथि गएको छ, यो चाहिँ पोजिटिभ हो। अब यस्तै गरी यो लगातार बढेको मार्केटमा आज सामान्य रूपमा करेक्सन हुनु चाहिँ सामान्य लिनुपर्छ। सोनामा पनि सबै सिमेन्टमा चाहिँ सेम छ, यसमा चाहिँ डराउनु चाहिँ पर्ने छैन। यसमा सबैको चार्ट प्याटर्न चाहिँ उस्तै छ। हामी तल्लो लेभलतिर तपाईहरुले किन्नु भएको छ भने होल्ड गरेर राख्नुस्, मार्केट चाहिँ अलि माथि जान सक्छ। त्यस्तै गोर्खा फाइनान्समा पनि आज सर्किट त लागेन भने पनि यो चाहिँ 7.55% चाहिँ चेन्ज भएको थियो र कुनै बेला चाहिँ यो अलिकति घटेर डाउन ट्रेन्डमै आएको थियो। यसमा पनि अब यो माथि बढिसक्यो, यस्ता कम्पनीहरुमा चाहिँ नजानको लागि चाहिँ म सुझाव दिन्छु। तपाईहरु अब हाइड्रो पावर सेक्टरमा चाहिँ धेरै कम्पनीहरु घटिरहेको छ, तपाईहरुले हेर्नु चाहिँ पर्दैन जस्तो लाग्छ। हाइड्रो पावर सेक्टरमा अलमोस्ट सबै कम्पनीहरु चाहिँ घटिरहेको छ। त्यस्तै दोर्दी घटेको छ, एमबीजेसी पनि घटेको छ, एमबीजेसी नि घटेको छ। एमबीजेसी थोरै बढेकै रहेछ भन्नु पर्यो। तलबाट यहाँ ग्रीन क्यान्डल चाहिँ फर्म भएको छ। ग्रीन क्यान्डल चाहिँ बायरहरु धेरै भएको कारणले गर्दाखेरि यो ग्रीन क्यान्डल बनेको जस्तो लाग्छ र यसरी हेर्दाखेरि बजार चाहिँ समग्र रूपमा चाहिँ राम्रै छ। र जोशी अब कति लगानीकर्ताले स्टप लस गर्न नसक्नुको कारणले पनि उनीहरु चाहिँ घाटामा जाने गर्छन्। सिधै डाउन ट्रेन्ड देखाइसकेको छ र लोअर ब्यान्डलाई चाहिँ टच गर्न आइसकेको छ भनेर भन्दा पनि खासै फरक पर्दैन। तपाईहरुलाई धेरै घाटा भएको छ भने आफ्नो विचार गर्नुहोला। र तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा सब्स्क्राइब गरी नेप्से सम्बन्धी अपडेटहरु पाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।